फ्रेजल भर्ब्स विथ अप। आज हामी फ्रेजल भर्ब्सहरू मध्ये अपको प्रयोग गर्न सिक्छौं। हामी सुनिरहेका हुन्छौं नेटिभ स्पिकरहरूले इंग्लिश बोल्दा धेरै फ्रेजल भर्ब्सहरूको प्रयोग गर्दछन्, जसको कारण उनीहरूको अंग्रेजीमा शानदार आउँछ र फ्लुएन्सी पनि आउँछ। यदि तपाईहरू पनि आफ्नो इंग्लिशमा फ्लुएन्सी चाहिन्छ भने फ्रेजल भर्ब्सहरूको प्रयोग गर्न सिक्नुहोस्। त्यसैले आउनुहोस् आज यस भिडियोमा अपको प्रयोग गर्न सिकौं। फर्स्टमा जानौं यसको मिनिङ। यसको मिनिङ जान्नु अगाडि कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला र यस च्यानल टेक्निकल नेपाल जीएस लाई पनि सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि अन गर्नुहोस्। अपको मिनिङ हुन्छ द अपोजिट अफ डाउन। डाउनको उल्टो अप हो। ठ्याक्कै भन्नुपर्दा यसको मिनिङ हुन्छ माथि। आउनुहोस् यसको प्रयोग गर्न पनि सिकौं। गेट अप। गेट अप जसको मिनिङ हुन्छ नेपालीमा उठ्नु। उठ्नु। अब तपाईहरु सोच्नुहुन्छ होला उठ्नुलाई त वेक अप पनि भनिन्छ, तर बिउजिनु भयो भने चाहिँ वेक अप लाउने, तर खाट छोडेर उठ्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ तपाईहरुले गेट अप को प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यहाँको कुरा आउँछ खाट छोडेर उठ्नु, त्यसैले यहाँ प्रयोग भयो गेट अप। I get up at 6 o'clock. म 6 बजेतिर उठ्छु। I get up at 6 o'clock. I get up at 6 o'clock. What time do you get up? तिमी कति बजे उठ्छौ? What time do you get up? What time do you get up? Next, hang up. Hang up जसको मिनिङ हुन्छ नेपालीमा फोन राख्नु। फोन राख्नु। Hang up the phone. फोन राख्नुहोस्। Hang up the phone. Hang up the phone. After I hung up the phone, I realized I had forgotten to say something. मैले फोन राखेपछि मैले केही भन्न बिर्सेको महसुस गरे। After I hung up the phone, I realized I had forgotten to say something. Next, turn up. Turn up जसको अर्थ हुन्छ नेपालीमा भोल्युम बढाउनु, आवाज बढाउनु। जहाँ पनि टर्न अप को कुरा आउँछ त्यहाँ तपाई आफै सम्झिनुहोस् कि यहाँ भोल्युम बढाउनेको कुरा आयो, भोल्युम बढाउनु पर्ने रहेछ भन्ने बुझ्दा हुन्छ। टर्न अप को अर्थ हुन्छ भोल्युम बढाउनु। जस्तै केही उदाहरणहरू सिकौं। Can you turn up the music? के तपाई संगीत बढाउन सक्नुहुन्छ? यहाँ तपाई आफै बुझ्नुहोस् कि टर्न अप को कुरा आउँदा म्युजिक को भोल्युम भनिएको, आवाज भनिएको। यहाँ आवाज को कुरा आएको छैन, तर पनि टर्न अप भन्ने बित्तिकै आवाज भन्ने बुझ्नु पर्छ। Can you turn up the music? के तपाई संगीत बढाउन सक्नुहुन्छ? Could you turn the TV up? के तपाई टिभी को भोल्युम बढाउनुहुन्छ? Could you turn the TV up? यहाँ पनि भोल्युमकै कुरा आएको छ। टर्न द टिभी अप भन्नाले टिभी माथि पार्ने होइन, टिभी को साउन्ड बढाउने। नेक्स्ट वर्ड स्ट्यान्ड अप। स्ट्यान्ड अप यो त हामीलाई थाहा नै छ, खडा हुनु अथवा उठ्नु। The children stood up when the teacher walked into the room. शिक्षक कोठामा आउँदा बच्चाहरू उठे। The children stood up when the teacher walked into the room. The children stood up when the teacher walked into the room. You will look taller if you stand up straight. यदि तपाई सिधा उभिदा तपाई अल्गो देखिनुहुन्छ। You will look taller if you stand up straight. You will look taller if you stand up straight.
नेक्स्ट सिट अप। सिट अप। अब यहाँ तपाईहरुलाई कन्फ्युज हुन्छ होला। सिट डाउन भन्नुको अर्थ चाहिँ बस्नु हो, तर सिट अप भन्नुको अर्थ चाहिँ के हो त? सिट अप भन्नुको अर्थ हुन्छ कोही सुतिरहेको छ भने र त्यसलाई बस्नुहोस् भन्नु पर्दा, बुझ्नुभयो होला? कोही सुतिरहेको छ र त्यसलाई बस्नुहोस् भन्नु पर्दा तपाईहरुले सिट अप को प्रयोग गर्न सक्नुहुन्छ। डाइरेक्टली भन्नु पर्दा यसको अर्थ हुन्छ उठेर बस्नु। जस्तै एउटा उदाहरण, सिट अप एन्ड ह्याभ सम वाटर। उठेर केही पानी पिउनुहोस्। सिट अप एन्ड ह्याभ सम वाटर। कोही सुतिरहेको छ भने उठेर पानी पिउनुहोस् भनिन्छ नि, हो त्यो भन्नको लागि तपाईहरुले सिट अप को प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यस वाक्यमा पनि भनिएको छ, सिट अप एन्ड ह्याभ सम वाटर। नेक्स्ट वर्ड ब्रिङ अप। ब्रिङ अप जसको अर्थ हुन्छ नेपालीमा कुरा उठाउनु। कुरा उठाउनुलाई अंग्रेजीमा भनिन्छ ब्रिङ अप। जस्तो केही उदाहरण सिकौं। ब्रिङ इट अप एट द मिटिङ। बैठकमा यो कुरा उठाउनुहोस्। ब्रिङ इट अप एट द मिटिङ। ब्रिङ इट अप एट द मिटिङ। नेक्स्ट वर्ड कम अप। कम अप यसको अर्थ हुन्छ नेपालीमा कुनै प्रश्नको उत्तर आफै आउनु। कुनै प्रश्नको उत्तर तपाई खोजिरहनु भएको थियो तर त्यो आफै आयो भने त्यसलाई अंग्रेजीमा भनिन्छ कम अप। जस्तै एउटा उदाहरण सिकौं। I had a question about something, but the answer came up in the class before I even got to ask. मसँग कुनै कुराको बारेमा प्रश्न थियो तर मैले सोध्नु अघि नै कक्षामा जवाफ आयो। I had a question about something, but the answer came up in the class before I even got to ask. Next word give up. Give up जसको अर्थ हुन्छ नेपालीमा हार मान्नु। कसैले हार मान्यो भने त्यसलाई हामीले भन्नका लागि अंग्रेजीमा प्रयोग गर्छौं give up। जस्तै के उदाहरणहरू हेरौं र तपाईहरु पनि वाक्य बनाउन सक्नुहुन्छ यसरी नै। I am not going to give up. म हार मान्ने छैन। I am not going to give up. I am not going to give up. She doesn't give up easily. उनी सजिलै हार मान्दिनन्। She doesn't give up easily. She doesn't give up easily. Next word let up. Let up जसको अर्थ हुन्छ नेपालीमा छोड्नु अथवा रोकिनु। Let up. The rain finally let up at about 6 p.m. पानी अन्ततः साँझ 6 बजे रोकियो। The rain finally let up at about 6 p.m. The rain finally let up at about 6 p.m. The pain finally let up. पीडा अन्ततः दुख्न छोडियो। The pain finally let up. PAIN pain जसको अर्थ हुन्छ नेपालीमा घाउ। The pain finally let up. पीडा अन्ततः दुख्न छोडियो। Next word end up. End up जसको अर्थ हुन्छ नेपालीमा अन्त्य गर्न। अन्त्य गर्न। I ended up doing all the work myself. मैले सबै काम आफै पूरा गरेँ। I ended up doing all the work myself. I ended up doing all the work myself. Today in this video, we have learned how to use up in English. If you like this video, then don't forget to hit the like button. And don't forget to subscribe this channel Technical Nepal GS.